यो साँच्चै ज्ञान बुद्धि विवेकको ठाउँ हो। मलाई के लाग्यो भन्दा एउटा मलाई यो जोड्न मन लाग्यो, हामीले यो ठाउँ साँच्चै यो देशको लागि सबैको लागि धार्मिक एउटा पर्यटकीय मत यस हिसाबले पनि छ कि अघिल्लो वर्ष हामीले सुरु गऱ्यौँ, भालेश्वर महादेवको मन्दिर बनायौँ, भालेश्वरको सेवा गऱ्यौँ, राष्ट्रले जिडिपी पनि राम्रैसँग ड्रामेटिकली परिवर्तन गर्यो। यो शुभ सङ्केत हो राष्ट्रको लागि। हामी त साँच्चैकै खुसी भएछौँ, हामीले धार्मिक प्रवृत्तिको भएको हुनाले कहिलेकाहीँ लाग्छ यो भालेश्वरको कृपा पनि हो भने। र यो अर्को पर्यटकीय गन्तव्य हो, यहाँलाई मैले भनिसकेँ किन भन्दाखेरि यो सरी प्राकृतिक गन्तव्य भनेको प्राकृतिक रूपले यो ठाउँ काठमाडौँको सबैभन्दा उच्च स्थानमा रहेको छ। यहाँबाट सगरमाथा लगायत उच्च हिमशृङ्खला श्रृङ्खलाहरू देख्न सकिन्छ, सिङ्गो काठमाडौँबाट एकै नजरमा देख्न सकिन्छ। त्यसो भएको हुनाले यो हाम्रो के भन्दा पर्यटकीय त्रिवेणीको रूपमा हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ। र हामीले यो प्रोजेक्ट सञ्चालन गर्दा मैले केही कुराहरू हामी आजभन्दा 8-9 वर्ष अगाडि यहाँ आउँदाखेरि यस्तै सिजन थियो, माथिबाट पनि तपाईँलाई त फिल भएन होला, आज माथिबाट झुगा भएको छ, तलबाट पनि झुगा हुने ठाउँ हो, हामी छिर्दाखेरि झुकै झुगा भएको र त्यो राम्रो भएको अवस्था थियो, आज सुन्दर ठाउँको रूपमा डेभलप गरिरहेका छौँ। यस सन्दर्भमा हामीले यस क्षेत्रका स्थानीय बासिन्दाहरूको उन्नति र प्रगतिको लागि हामी धेरै कामहरू गर्न चाहिरहेका छौँ र उहाँहरूसँग बराबर सहकार्य गरेर अघि बढिरहेका छौँ। अर्को कुरो के छ भन्दाखेरि यो प्राकृतिक रूपले यस क्षेत्रको वन र वन्य जन्तुको संरक्षण र संवर्धन गर्नु, यहाँका उपभोक्ता समिति वन उपभोक्ता समितिलाई इम्पावर गर्नको लागि पनि हामीले कार्यक्रम सुरु गरिसकेका छौँ, गरे अगाडि बढेका छौँ। यहाँलाई लाग्ला आज के भाग्य पनि हुनुभयो हुनु भएन, यहाँबाट केवल काम चढिरहेछ, आइरहला, कहिले चाहिँ मृग देखिन्छ, कहिले काहीँ चितुवा पनि देखिन्छ। भोलिको दिनमा तपाईँहरू आज देखेर पाउनु भएन भने पनि हाम्रो सोच के छ भन्दा यस क्षेत्रको वन र वन्य जन्तुहरू संरक्षण गरेर केवल कालमा आउँदाखेरि चितुवा र मृगहरू राम्रो लडाइँ हेर्न हामीलाई मन छ, त्यो किसिमको दृश्य हेर्न मन छ, कार्तिक मङ्सिरमा कालिजको लाइन हेर्न हामीलाई मन छ, र चैत वैशाखमा यो भरि यो डाँडभरि नारी गस फुलाउन मन छ। र मैले यहाँ पत्रकार साथीहरू सबैजना त्यो साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दा आजभन्दा 8 वर्ष अगाडि यस क्षेत्रमा हामी आउँदाखेरि प्रत्येक 15-20 मिटरमा गोल पोलेको खाएको थियो, आज हरियो जङ्गल पर्दैछ। म के भन्न चाहन्छु भन्दा यो पल्लो डाँडलाई यो ओल्लो डाँडलाई हेरिदिनु होला, आज र भोलिका दिनमा साँच्चीकै राम्रो परिवर्तन पाउनुहुनेछ। श्री दिनेश ऋषिज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बीचको खारल आर्थिक खारल पुरा गर्नका लागि चलायमान हुन जरुरी छ, र त्यस्तै चलायमान हुने एउटा ठुलो समूह हो चन्द्रा गिरी हिल्स लिमिटेड। यो चन्द्रा गिरी हिल्स लिमिटेडको झाँकी हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ, दुवैतर्फ क्यामेरातर्फ पनि दर्शकतर्फ पनि उभिएर पहिला दर्शकहरूपट्टि फर्केर अभिवादन गर्नु होला। अब यता मञ्चपट्टि हनुमानजी मञ्चपट्टि फर्किनु पऱ्यो, हजुर राकेश सेठ यता मञ्चपट्टि, शिवजी कहाँ हुनुहुन्छ, शिवजी यहाँ आएर दिवगराज गिरीजीले आशीर्वाद दिनुहोस्, उहाँको चलचित्र राम्रो चलोस् भनेर आशीर्वाद दिनुहोस् शिवजी, उहाँ दिवा बहिनीलाई पर गएर थ्याङ्क यू भेरी मच।
उहाँहरूलाई पछाडि दर्शक दीर्घामा रहनका लागि अनुरोध गर्दछु। हुन त दर्शक दीर्घामा पत्रकार साथीहरू नै धेरै हुनुहुन्छ, तर 20% भए पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि हेर्नका लागि राम्रो हुन्थ्यो नि भन्ने हो। हामी जोरदार तालीले उहाँलाई विदा गरौँ। नेपाली निजी क्षेत्रको एउटा उल्लेखनीय काम गरेको छ र ल्यान्डमार्कको रूपमा आफूलाई देखाएको छ। त्यही चन्द्रागिरी हिल्स होली क्षेत्रको बजार प्रबन्धन गर्ने उद्देश्यले तयार पारी सामग्रीको सार्वजनिकरण गर्ने कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई र खास गरिकन पत्रकार साथीहरूलाई हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दछु। र ध्यास महाशय चन्द्रागिरी हिल्स टेलिभिजन कमर्सियल बनाउनका लागि म यहाँ आएको पनि थिएन। चन्द्रागिरी हिल्स एउटा राम्रो डेस्टिनेसन हो भनेर कसैले भन्यो, पत्र पत्रिकामा हल्लाहरू सुनियो र यता आउनका लागि चुरायो एउटा म्युजिक भिडियो लियो। त्यो म्युजिक भिडियो निर्देशन गर्न पर्यो र सुन्दर स्थलमा छायाङ्कन गर्नका लागि आउने क्रममा मैले चेयरम्यानज्यूलाई टेलिफोन मार्फत अनुरोध गरेँ। उहाँले खिच्नका लागि सहर्ष मलाई स्वीकृति दिनुभयो। त्यो खिच्न आउने क्रममा जब मैले ड्रोन भन्दा अलिकति फेरि त्यो नेगेटिभ अर्थ लाग्छ, फ्लाई क्याम भनौँ, उड्ने क्यामेराबाट जब हामीले यो ठाउँलाई छायाङ्कन गऱ्यौँ, पक्कै त्यो साह्रै राम्रो भयो। त्यसपछि यो पुरा चन्द्रागिरी हिल्सलाई प्रशासनिक नेतृत्व गरिराख्नु भएका जनरल म्यानेजर मिस्टर शाह अभिषेक शाहजी बडो इनर्जेटिक हुनुहुन्छ, मुस्कान सहित हुनुहुन्छ र शाह भएपछि त्यो कडक पनि छ र उहाँले त्यो हेरिसकेपछि ल यसमा केही कन्सेप्ट छ भने गरौँ भनेपछि मैले त्यो कन्सेप्ट राखेँ। त्यो कन्सेप्टलाई चेयरम्यान सर, हेमराज सर, अम्बिका सर सबैजना र अन्य सरहरूले पनि यसलाई बारम्बार यति धेरै करेक्सन भयो, तिमीको यही ठाउँमा पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो। यस अर्थमा यो ठाउँ अन्डररेटेड थियो। जसरी दाँत पतन भएर धरानको दन्तकारी अत्यन्तै प्रसिद्ध हुनुहुन्छ र हाम्रो धार्मिक आस्थाको मान्ने ठाउँ हो, जसरी गुह्य पतन भएको हुनाले गुह्यश्वरी हो, त्यति नै आयतन र परिधि भएको ठाउँ हो भालेश्वर महादेव। सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो क्यामेराको लेन्सबाट, आफ्नो कम्प्युटरको माउसबाट, आफ्नो कलमको टुप्पाबाट र आफ्नो दिमागबाट, आफ्नो आवाजबाट र टेलिभिजनको स्क्रिनबाट बताइदिनका लागि अनुरोध गर्दछु। यो भालेश्वर महादेवको उत्पत्ति भएको ठाउँ इक्वेली जति गुहेश्वरी हो, जति दन्तकारी हो, त्यति नै महत्त्वपूर्ण भालेश्वर हो। मात्र त्यतिखेर यहाँ आउनका लागि धेरै टाढा भएका कारण, इनएक्सेसिबल भएका कारण यो अन्डररेटेड थियो। अब यसलाई रेटिङमा लिएर आउनका लागि, एक्सेसिबल बनाउनको लागि एउटा मिन्स हामीले पाएका छौँ, मिन्स अफ द ट्रान्सपोर्टेसन, मिन्स अफ भेहिकल र मिन्स अफ एक्साइटिङ जर्नी, त्यो हो चन्द्रागिरी हिल्स लिमिटेडको चन्द्रागिरी केबल कार। त्यो केबल कार अब यहाँ आएको छ, 11 महिना त भइसक्यो, अब 1 वर्ष पार गरिसकेपछि यसले बाँधे सरिसक्छ र यो आफ्नो स्ट्रक्चरमा आउँछ र फुल प्लेजर यसले रन गर्नका लागि थुप्रै इन्फ्रास्ट्रक्चर बनिरहेको छ। अहिले अझै यो अन्डर कन्स्ट्रक्सनको फेजमा भएका हुनाले कतिपय ठाउँमा तपाईँ कन्स्ट्रक्सन भएको पनि देखिराख्न सक्नुहुन्छ। मैले विज्ञापनको हिसाबमा मात्रै बोल्न पर्ने, मैले अलिकति बढी बोलेँ भने क्षमा चाहन्छु प्रमोटरज्यूहरूबाट। अब यतावटै मिल्छ उस्तै हो जल्दी भ्या उसले गर्छ नन्दा अधिकारी, सभा
इङ्ग्लिस ट्रान्सलेटर हुनुहुन्छ म शिवानी जी चाहिँ वॉइस ओभर इङ्ग्लिस हो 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 सर बुद्ध भट्टराई जुमे अगाडि विनोद परियार मनीष श्रेष्ठ विनोद परियार जनक खड्का मेरो नाम पनि छ म दिमागमा धेरै कुराहरू अड्किरहेको हुनाले एकदमै गाह्रो कविको जाम पनि दिमाग आधारमा सिरो नखेल चन्दागिरी भनेपछि यसको विशेष के छ भने दुईवटा तिनवटा संयोगहरू छ सबभन्दा ठुलो मधिपक राजगिरी यो चन्दागिरी जहाँ मेरो जन्मस्थान पनि यही हो चन्दागिरीको वडा नम्बर एकमा पर्छ यो र फेरि योसँग आबद्ध यसको अब यो चिजलाई यहाँसम्म पुर्याउने चन्दुदाई यो नाम त्यतिकै जुडेको छैन मलाई कति साथीहरूले सोध्नुहुन्छ सिनेमा पढ्दाखेरि किन छबाट सुरु गर्छस् भन्नुहुन्छ म यहाँ चन्द्रगिरीको चबाट जन्मेपछि अनि छ सुरु गरिरहेको छु छ पछि छ बिस्तारै गएको छु त्यस कारण धेरै धेरैवटा संयोगहरू छन् र यो संयोगहरूको बिचमा वास्तवमा आइएमईसँग धेरै वर्ष अगाडिदेखि नै जोडिएको छ 14 वर्ष भइसकेको छ र त्यति बेला हामी पनि आफ्नो क्यारियरको सुरुवाती दौडमा थियौँ
आइएमईसँग जोडिसकेपछि यो कतै न कतै लकको कुरा हुन्छ, अङ्कको खेल हुन्छ, भाग्यका कुराहरू हुन्छन्, किनभने हामीभन्दा धेरै ट्यालेन्ट मान्छेहरूले कहीँ स्थान नपाएको कारणले गर्दा, कहीँ भाग्यले सहयोग नगरेको कारणले गर्दा मैले हामीभन्दा धेरै ट्यालेन्ट मान्छेहरू पनि त्यो ठाउँमा पुग्न नसकेको देखेको छु। त्यस कारणले यो चाहिँ सहकार्य कुराले हाम्रो पनि एकदमै राम्रो भएको छ। आइएमईसँग जोडिसकेपछि हाम्रो करियर जुन प्रकारले अगाडि बढ्यो त्यसमा हामी पनि आफूलाई गौरव गर्छौँ, र विशेष गरेर आइएमई जस्तो संस्था र यसमध्ये अहिले कञ्चनजङ्घा हिल्सको जुन यो यति ठुलो योजना छ त्यसमा पनि हामी आबद्ध हुन पाएकोमा हामी हृदयदेखि नै एकदमै हर्षित छौँ, विशेष गरी दिपाजी म। र त्यसमाथि अर्को सहयोग चाहिँ हरिदाई मदन दाईसँग यति लामो समय इन्डस्ट्रीमा बिताए तापनि स्क्रिन सेयर गर्ने मौका प्राप्त भएको थिएन, यो हाम्रो पहिलो अवसर हो, यसको लागि पनि हामी विशेष गरेर आभारी थियौँ। र समीर अचम्मको कुरा के भने दिनेश दाईसँग कुरा हुँदाखेरि सुरुमा यो मदन दाई हरिदाई दीपक दिपा यति चारजना यो सम्भव छ र भन्ने कुरा हो, किनभने त्यहाँ धेरै उपस्थितिका कुराहरू हुन्छन्, त्यहाँ अब भरि स्टारहरूको अथवा कलाकारहरूको अब कसलाई कति डायलग दिने, कसलाई कति स्पेस दिने भन्ने कुरा आउँछ। तर हामीले के भने हरिदाई मदन दाईसँग चाहिँ पछाडि मात्र उभिनु पाए पनि पुग्छ, हामीलाई कुनै स्पेसको आवश्यकता छैन हरिदाई मदन दाईसँग चाहिँ भनेर हरिदाईले भन्यो, र त्यो साँच्चै फिल पनि भएको छ हामीलाई हरिदाई मदन दाईसँग जोड्नु पाएकोमा। अब यो चन्दागिरी हिल्स जति उच्च छ त्यसै गरी नै यसको योजना उच्च छ। अनि म किन थ्याङ्कफुल छु अथवा यो योजनासँग भने हाम्रो देश हुन त सबैतिर छ नकारात्मकता सकारात्मकता यो जानी हुन्छ, तर मलाई के लाग्छ भने राम्रो काम गर्ने उच्च अभिलाषा राख्नेहरूको चाहिँ कमसेकम 70-80% मान्छेले चाहिँ खुट्टै नै तान्न खोज्छन्। र जहाँ पनि राम्रो काम गर्दाखेरि विदेश हामी विदेशमा जान्छौँ, ठुल्ठुला योजनाहरू देख्छौँ, र त्यो चिजलाई गएर अघि मिनबाल सरले भने जस्तै गरेर यो डाँडाको सुन्दरता, यो ठाउँको सुन्दरता, यहाँको अहिले रोपनीको 1,00,000 जाने ठाउँमा अहिले आनाको कति दिन भन्न थालिसकेका छन् भनेपछि यो सब आर्थिक विकाससँग पनि जोडिएको छ। एउटा यो चन्दागिरीको यो डाँडामा यो सुन्दरताको साथमा पर्यटकहरू तान्ने को लागि एकदमै राम्रो अवसर छ। काठमाडौँमा राम्रो घुम्ने ठाउँ छैन भनिन्थ्यो, यसले सुन्दरता बढाएको छ, र तैपनि यसका बारेमा नकारात्मक कुराहरू पढ्नु पर्दा कहिलेकाहीँ एकदमै दिक्क लाग्छ। तर पनि मलाई के विश्वास छ भने सत्य जित्न टाइम लाग्छ, तर जित्न चाहिँ सत्य नै जित्छ, यसमा म खुसी छु अथवा म आश्वस्त छु। धेरै बोल्न चाहन्न, आदरणीय दाईहरू बोल्नुहुन्छ यदि भन्दै दिनेश दाईले अघि विज्ञापन नगर भन्नुभयो, म छक्कबद्ध दुईको विज्ञापन गर्दिनँ यहाँ। यो आश्विन 11 गते आउँदैछ पनि भन्दिनँ, किनभने त्यो पछि भन्ने टाइम छ। र यसमा छक्का पन्जा पहिलाको भन्दा यो यसपटकको छक्का पन्जा बिल्कुल फरक छ पनि भन्न चाहन्न, र एउटा कुरा चाहिँ भन्न चाहन्छु त्यो के भने यसपटकको छक्का पन्जा चाहिँ हाम्रो आइएमईले प्रस्तुत गर्दैछ, त्यो चाहिँ भन्न चाहन्छु। र यो पनि पक्कै पनि पहिलाको छक्का पन्जा वैदेशिक रोजगारसँग सम्बन्धित थियो भने यसपटक पनि वैदेशिक कुरा हो, तर यो चाहिँ युथहरूको छक्का पन्जा हो, हामी चाहिँ एक जेनेरेसन माथिको छौँ यसमा, यति भन्छु। बिल पठाइदिनु भयो दिनेश दाई, नो प्रब्लम। थ्याङ्क यू। सबैलाई नमस्कार, क्यामराहरू नमस्कार, क्यामराहरू नमस्कार, पत्रकारिता जगतलाई धेरै धेरै नमस्कार। मेरो सबभन्दा नजिक उहाँहरू हुनुहुन्छ अहिले, र यहाँदेखि पछाडि सबै दर्शक साथीहरूलाई धेरै धेरै नमस्कार छ। धेरै प्रशंसा मेरो सुनियो, एकदम ढङ्गमा भयो, अलिअलि भोगी भोगी जस्तो लाग्यो। यसअघि दिनेश भाइले बनाउनु भएको एड हेऱ्यौँ, त्यसमा पण्डित भएर खेल्ने एकदम गजब राम्रो लाग्यो मलाई त, कस्तो राम्रो एक्टिङ गरेको थियो मान्छे, या सुहाएको ठ्याक्कै पण्डित पण्डित देखाए, स्वस्थानी पढेको पनि राम्रो गजब लाग्यो। तर त्योभन्दा पनि बढी यो पछाडिको सिन चन्द्रागिरीबाट देखिने दृश्य त्योभन्दा बढी राम्रो लाग्यो, एकदम आकर्षक लाग्यो, जुन चिज नेपालमा धेरै छन् भन्ने लाग्यो। 1987 हङकङ जाँदाखेरि ओसन पार्क घुम्न गएको सिन पनि सब्जी, ओसन पार्क घुम्दाखेरि यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो, केबल कार पहिलोचोटि चढेको त्यहीँ थिएँ,
एकदम केवल काचारी सारा के या मजाको हुने लाग्यो. ओसन पार्क हेर्दाखेरि यति रमाइलो लाग्यो, यति राम्रो लाग्यो, यति सुन्दर लाग्यो, यति पर्यटकीय स्थल लाग्यो. त्यस्तो ठाउँ हाम्रो देशमा बन्ला र कहिले कहिले असम्भव भन्ने लागेको थियो. तर सम्भव गराएर देखाउनुभयो मिनबारदयहरूले, चन्द्र काजीहरूले, उहाँको समूहले बनाइदिनु भयो. त्यसको लागि धेरै धेरै धन्यवाद छ, बधाई पनि छ, धन्यवाद छ. त्यत्रो एक्सिडेन्टमा देख्दाखेरिको आकाङ्क्षा मनको हो, असम्भव लागेको छ, सम्भव गरेर देखाइदिनु भयो. पर्यटकीय हिसाबले हाम्रो देश अत्यन्त सुन्दर, अत्यन्त अत्यन्त आकर्षक, अत्यन्त विशाल छ, विशाल छ हाम्रो देश. हामी अस्ट्रेलियामा घुम्न जाँदाखेरि थ्री सिस्टर हिल भनेर देखाउँदा नि भन्यो, घन्टौँ गाडी चढेर थ्री सिस्टर हिल भने घट्टो होला त भनेर हेरेको थियो. तिनवटा डाँडा एकै ठाउँ भएको थियो, त्यस्तो तिनवटा डाँडा त नेपालमा घच्छ नि घच्छ. त्यसरी ग्लास हिल भने देखाउनु, ग्लास हिल हो कि त्यो देखाउनु लग्यो. ग्लासको फ्याक्ट्री हेर्नु देखाउनु लगेको होला, आज ग्लासको फ्याक्ट्री, ग्लास कसरी बन्छ हेर्ने भन्ने मन लिएर गएको. फ्याक्ट्री फ्याक्ट्री केही छैन, ट्यासो पनि ठाउँ डाँडामा लग्यो. ग्लास जस्तो अलिक घोप्टो परेको, ग्लास घोपेर जुन डाँडा रहेछ त्यही डाँडा पनि हेरेको थियो. त्यस्तो डाँडा त कोच्छ कोच्छ यहाँ. स्विजरल्यान्ड स्विजरल्यान्ड भन्थ्यो भने त अर्को देश नराम्रो भन्ने भएन. स्विजरल्यान्ड स्विजरल्यान्ड सबै धेरै नेपालीहरूले स्विजरल्यान्ड जानु पाए हुन्छ हुन्छ भनेर कल्पना गरेर देख्नुपर्छ. स्विजरल्यान्ड स्विजरल्यान्ड त युरोपियनहरूको युरोपियनहरूको नजिकको नेपाल रहेछ त. साँच्चीको नेपाल त हाम्रै देश छ. त्यस्तो स्विजरल्यान्डको टुक्रा जस्तो कति छ कति छ हाम्रो देशमा. यस्तो राम्रो देश भएर पनि हामीले पर्यटकहरूलाई अझ देखाउन सकेका छैनौँ. यो सुरुवातको रूपमा भएको छ चन्द्रागिरी. यस्तो चन्द्रागिरी जस्तो बनाउने स्कोप भएको ठाउँहरू अनगिन्ती छन् देशमा. जिल्लै पछि छान्नुमा त कहाँनिर बनाउने रहेछ चन्द्रागिरी, चन्द्रागिरी जस्तो ठाउँ त्यो छान्नैमा गाह्रो हुन्छ, त्यस्तरी छ. त्यस कारण यो चन्द्रागिरीबाट आउँदाखेरि मलाई पनि यति राम्रो सुन्दर लाग्यो कि मैले त्यति हिमाल एकैचोटि कहिले पनि देखेको थिएन. हिमालय चुकुर चुकुर टुक्रा टुक्रा गरेर हेरेको छु. एकैचोटि प्यानोरमिक हिमाल माछा पछि अन्नपूर्णदेखि लिएर सगरमाथासम्म कहिले देखेको थिएन. त्यो देखेर ओहो कस्तो हेरिरहँ, हेरेको जता हेऱ्यो भने आँखा अड्किरहने, आँखा अडिरहने यस्तो ठाउँ लाग्यो. यो ठाउँ छानेकोमा धेरै धेरै गजब पुति पुऱ्याउनु भयो भन्ने लाग्छ मलाई. अब यसमा अझ के थप्नुपर्छ, थप्ने स्कोपहरू पनि छ थप्दैजना. यस्तो कलङ्की जामले गरेर एकदम कसरी आउने होला जस्तो लागेको समयमा पनि यतिका मान्छेहरू देखेर छक्क परेँ म त. अब कलङ्कीको जाम यो अन्डरग्राउन्ड सुरु सकिसकेपछि त कति भिड लाग्छ होला यहाँ भन्ने लाग्छ. एकपटक आएर नपुग्ने ठाउँ जस्तो त्यो हङकङमा जाँदाखेरि जतिपटक गयो पनि 15-16 पटक गइसक्यो होला, 16-17 पटक गइसक्यो हङकङ. हरेकपल्ट त्यो पोषण पार्कमाथि लगाएको छ साथीहरू घुमाउनु लागि ठाउँ छ. जतिपटक गयो पनि रमाइलो लाग्ने ठाउँ छ. हाम्रो यो चन्द्रागिरीको डाँडा पनि त्यत्तिकै रमाइलो भएको छ. यो चिज यस्तो चिज अझ बढाउनुपर्छ भन्ने लाग्छ मलाई. यहाँको खाना पनि मिल्छ अझ, यहाँको रेस्टुरेन्टको खाना पनि मिठो लागेको छ. जति खाना खाइरहन्छ पेट भएर पनि खाइरहनु खानु मन लागेको खालको, जति हेऱ्यो पनि हेरिरहनु जस्तो लागेको खालको छ. यसको लागि धेरै धन्यवाद छ. अब यस्तोमा ब्रान्ड एम्बेसडर बन्न पाएकोमा धेरै धेरै खुसी लागेको छ. गिरीश भाइलाई धेरै धेरै धन्यवाद छ. दिपा र दिपक भाइहरूको सफल सफल आर्टिस्टहरू अहिलेको सबभन्दा एकम्प्लिस ह्यान्ड एकम्प्लिस मान्छेहरू आर्टिस्टहरू उहाँहरूसँग हामीसँग खेल गएर उहाँहरूलाई खुसी, उहाँहरूलाई उहाँहरूसँग खेल गएर हामीलाई खुसी भएको छ. खुसी लागेको छ. सबै सबै राम्रो राम्रो चिजहरू जुराइदिएकोमा, जुराउनु पाएकोमा धन्यवाद. सबैलाई धन्यवाद. थ्याङ्क्स गड. एम्बेसडर हुने कुरा चाहिँ नेपालमा ठुलै कुरा हुन्छ. हेर्नुहोस् यो पोलिटिकल पार्टीहरूले एम्बेसडर कसलाई बढाउने भनेर टाउको फराफर हुन्छ होइन. अनि त्यसपछि फलानु देशको एम्बेसडर फलानुलाई बनाउने, फलानुलाई बनाउने भनेर दल दलको धेरै झगडा पनि हुन्छ. तर हामी कति भाग्यमानी छौँ, हामी त फुरुखुर एम्बेसडर हुनु पाइरहेछौँ. हामीले कसैलाई सोर्स पनि लाउनु जानु पर्दैन, फोर्स पनि लाउनु पर्दैन. चन्द्रागिरी हिल्सको पनि हामी ब्रान्ड एम्बेसडर हुनु पाएको छौँ. र चन्द्रागिरी भनेको काठमाडौँको टोपी जस्तो लाग्छ मलाई, असाध्यै राम्रो शिर जस्तो लाग्छ काठमाडौँको. र जति धेरै उच्च पहाड छ त्यति नै धेरै उच्च
यहाँबाट देख्ने श्रृङ्खलाहरू देख्न पाइन्छ र यति गर्विलो संस्थामा हामी आज आबद्ध हुन पाएकोमा विशेष गरिकन दिनेश दिशी भाइले हामीलाई यो प्रस्ताव ल्याउनु हो उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र अघि दिपा बहिनीले भन्नुभएको थियो कि 15 गते भन्ने टेली चलचित्रमा मैले त बिर्सि पनि सकेको थिएँ, थाहा पनि थिएन मलाई। अनि दाई मैले पछाडि कोरसमा डान्स गरेको थिएँ नि दाईहरूको 15 गते सैतरी बाजा एउटै ताल भन्ने चल गीतमा उहाँले गर्नुभएको रहेछ, मलाई त याद पनि थिएन। तर आज मलाई गर्व लागेको छ दिपाश्री निरौला नेपाली रङ्गमञ्च र नेपाली चलचित्र क्षेत्रको एउटा उहाँले निर्देशन गर्नुभएको चलचित्रले नेपाली चलचित्र मात्र होइन हिन्दी चलचित्रलाई पनि जितेर त्यति धेरै ठुलो व्यापार र सफलता उहाँले पाउनु भएको छ र मलाई गर्व लागेको छ। तपाईँ हाम्रो चलचित्रमा सानो कोरसमा काम गर्नुभएको छ, अब तपाईँले बनाउने चलचित्रमा तपाईँलाई निर्देशन गर्ने चलचित्रमा म सानो कोरसमा काम गर्छु। र दिपकराज गिरी अहिले जल्दो बल्दो भाइ हुनुहुन्छ र हामी धेरै वर्ष मदन दाई र मैले सहकार्य गऱ्यौँ, 37 वर्ष त कम्प्लिट भइसक्यो। अब हामीले हाम्रो पछिल्ला पुस्ताको औँलास मात्र हिँड्नुपर्ने बेला भएको छ र पहिले हामीले जे जति गर्ने कोसिस गऱ्यौँ र अब हामीले नयाँ पुस्ताको विशेष गरिकन दिपक राजगिरी अरू हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूसँग हामीले हात समातेर हामीले औँला समातेर हिँड्नुपर्छ उहाँहरूको, किनभने उहाँहरू अहिले यो क्षेत्रको जल्दो बल्दो कलाकार हुनुहुन्छ र उहाँहरूले पनि हामीसँगै अभिनय गर्न आउनुभयो र हामीलाई गर्व लागेको छ। र यो चन्द्रगिरी हिलको राजनीतिक महत्त्व त छँदैछ, नेपाल एकीकरण भयो, आज हामी सबैजना नेपाली गर्वका साथ हामी नेपाली भन्न पाउँदछौँ र त्यो नेपालको एकीकरण भएको यो ऐतिहासिक ठाउँ हो र यसमा हामीले हाम्रा पुर्खा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुपर्छ, उहाँलाई हामीले आदर गर्नुपर्दछ र त्यस्ता महापुरुषको चाहिँ नेपाल एकीकरण गर्नुभएको विजय गर्नुभएको ठाउँमा उहाँको शालिग पनि अनावरण गरिएको छ र त्यसै पनि यो राजनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ छ र धार्मिक हिसाबले पनि हामीले यो भालेश्वर भनेको मैले निधार जुन निधारलाई भालेश्वर भनिन्छ, निधार भनेको भाग्य हो, यहाँ सतीदेवीको भाग्य छोडेको ठाउँ छ र सतीदेवीको भाग्य हामी नेपालीहरूले त्यसलाई हाम्रो भाग्य बनाउनु पर्दछ र नेपालको आर्थिक क्षेत्रमा सबैभन्दा ठुलो सम्भावना भएको क्षेत्र भनेको जलविद्युत र पर्यटन क्षेत्र नै हो र यो पर्यटकीय क्षेत्रमा आज चन्द्रगिरी हिल नेपालको एउटा गौरव संस्थाहरू उभिएको छ, किनभने हामीलाई हामी विदेशतिर जान्छौँ धेरैवटा देशहरूमा जान्छौँ र प्रकृतिले नदिएको ठाउँमा पनि प्रकृतिलाई जितेर उनीहरूले यति राम्रो कल्पनामा यति मानव निर्मित कुराहरू बनाउँछन् र हामीलाई त प्रकृतिले दिएको छ, त्यस कारणले हाम्रो देशको सम्भावना घरिघरि टुरिज्म हो र टुरिज्मको लागि यो चन्द्रगिरी हिल जस्तो काठमाडौँमा एउटा गर्व गर्ने ठाउँ खडा भएको छ र सबै नेपालीको लागि गर्व गर्ने ठाउँ बनाएको छ र यो संस्थासँग हामी आबद्ध हुन पाएको छौँ। र अघि मिनबहादुर गुरुङजीको पनि कुरा भयो, मैले सानोमा तपाईँलाई देखेँ, म पनि सानै थिएँ, तपाईँको टङ्गालमा एउटा सानो पसल थियो, टङ्गाल भाटपटिन जुन ठाउँमा अहिले छ त्यो ठाउँमा सानो पसल थियो, त्यहाँ एउटा अझ त्योभन्दा पहिले एउटा ट्याक्सीको नेपालको पहिलो ट्याक्सीको एउटा ग्यारेज थियो त्यहाँ त्यो र त्यो ठाउँमा नेपालको पहिलो ग्यारेज ट्याक्सीको ग्यारेज थियो र उहाँले एउटा सानो पसल त्यहाँ स्थापित गर्नुभएको थियो, मैले देखिरहेको थिएँ र हेर्दा हेर्दै आज नेपालको एउटा गौरव गर्ने व्यक्ति र हजारौँ मान्छेलाई रोजगारी दिने एउटा संस्था उहाँले बनाउन सक्नुभएको छ, त्यो चाहिँ ब्राह्मणको रोल मलाई आएको थियो र म मदन दाईलाई ब्राह्मण बनाउन चाहन्छु, म आफू नेवार हुन चाहन्छु अनि हामीले नेवार बहादुर र बाहुन बहादुर भन्ने प्रवचन पनि हामीले बनाएर धेरैपल्ट धेरैवटा सो देखाइसक्यौँ, त्यसमा मैले बाहुन मदन दाईलाई अफर गरेका थिएँ र मदन दाईले मलाई नेवारको रोल अफर गर्नुभएको थियो, त्यसैले हामीले जात छाडेर खेल्न थालेछौँ। त्यसैले अघि आदरणीय हेमजीले चाहिँ हरिवंश श्रेष्ठ पनि भन्नुभयो, मदन कृष्ण आचार्य पनि भन्नुभयो होइन, त्यो वास्तवमा हामीले चाहेको त्यही हो, त्यो मिस्टेक होइन, त्यो करेक्ट हो र सबै जात जाति भाषाभाषी मिलेर नै नेपाल अगाडि बढ्न सक्दछ र हामी नेपाल भनेकै सबै विविधतामा एकता भएको हाम्रो देश हो र यो देशमा जन्मिन पाएकोमा
कतिपय मान्छेले भन्छन् तपाईँहरू नेपालभन्दा अरू देशमा जन्मिनु भएको भए के हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भन्न सोध्नुहुन्छ। एकचोटि मलाई असाध्यै गिल्टी फिल पनि भयो, किनभनेदेखि मलाई नेपालमा जन्मिनु पाएकोमा मलाई असाध्यै नै गर्व छ। म फेरि पनि अर्को कुनै जन्म हुँदो रहेछ भनेदेखि, म फेरि जन्मिनु पऱ्यो भनेदेखि मलाई कुनै पनि अहिले भएका विकास भए चरम विकासको चरम युग भोगिसकेका देशमा भन्दा फेरि पनि नेपालमै जन्मिनु पाउँ र नेपाललाई त्योभन्दा राम्रो देश बनाउन पाउँ, मलाई नेपाली भएको गर्व लाग्छ र यो नेपाली कला संस्कृति भाषा देशप्रति हामीले गर्व गर्छौँ र त्यस्तै दृश्यहरू यो चन्द्रगिरी हिलमा पनि देख्न पाइन्छ र आजको दिनमा म आजको दिनलाई सफल भएको ठान्दछु। किनभनेदेखि हामीले आज भालेश्वर महादेवको पनि दर्शन गर्न पायौँ, मनोकामना माताको दर्शन गर्न जाँदाखेरि हामीले केबल कारमा केबल कारभित्र बसेर जान्थ्यौँ र त्यो सामान राख्ने ठाउँमा बोका राखेर ल्याइन्थ्यो। आज मलाई बोका हुन मन लाग्यो तर एउटा ढुक्क के भन्दा यहाँ आएको बोका चाहिँ फर्केर जान पाउँछ र सामान राख्ने र बोका राख्ने ठाउँमा बसेर म खुल्ला केबल कारमा बसेर आएँ, कभर्ड केबल कार होइन, तर त्यहाँ बस्दाखेरि पनि मलाई असाध्यै रमाइलो लाग्यो। चितुवा देखिन्छ कि भनेर हेरेँ तर एउटा पुच्छर देखेँ जस्तो लाग्यो, हो कि होइन, सायद चितुवा म देखेर लुकेको जस्तो लाग्छ मलाई। र यो हिसाबमा मैले वन जङ्गलको पनि संरक्षण एक किसिमले भएको जस्तो लाग्यो, किनभनेदेखि जुन केबल कारको ट्र्याक बनेको छ त्यो केबल कारको ट्र्याकमा चाहिँ उहाँहरूले मुनतिर रुख काट्नु त परिहाल्यो तर रुखको ठाउँमा निगालो रोप्नु भएको रहेछ र निगालो भनेको चाहिँ मृगको असाध्यै मिठो लाग्ने लन्च हो, ब्रेकफास्ट हो, डिनर त खाँदैन होला सायद अँध्यारोमा, र त्यहाँ मृगहरू चरेको पनि फाटाफाटो रूपमा देख्नु पाइँदो रहेछ र यो वन जङ्गलको पनि संरक्षण अझ होस्, अझ राम्रो होस् र आइएमई ग्रुपले जस्तो दीपकराज गिरी भाइ र दिपाश्री निरोला बहिनीलाई 16 वर्षदेखि उहाँहरूले आइएमई ग्रुपमा राख्नु भएको छ परिवार बनाएर, एउटा दुईवटा व्यापारिक संस्थाहरू अलिकति मतलबी पनि हुन्छन्, पहिले चाहिँ आफ्नो प्रडक्ट चलाउनको लागि खुट्टा ढगाउन जसरी तपाईँले खेलिदिनु पऱ्यो तपाईँहरू भनेको यस्तो महानुभाव हुन्छन् र 1 वर्ष 2 वर्ष खेलिसकेपछि अनि पैसा घटाइदिनु पऱ्यो अनि यो मान्छे हट्दै पनि हुन्थ्यो अनि त्यस्तो किसिमका स्वार्थी संस्थाहरू पनि छन्। त्यस कारणले उहाँहरूले यत्रो वर्षसम्म दीपाश्री निरौला दीपकराज गिरी भाइलाई माया गर्नुभयो, उहाँहरूले गर्दाखेरि आइएमई ग्रुपलाई फाइदा भएको छ, आइएमई ग्रुपले गर्दाखेरि दीपकराज दीपा बहिनीहरूलाई पनि फाइदा भएको छ। त्यसरी त्यसको मतलब मलाई हामीलाई सधैँ यो चन्द्रगिरी हिलमा राखिछोड्नुहोस् भन्न खोजेको होइन, तर हामी जतिसम्म यो संस्थामा आबद्ध हुन्छौँ र नभए पनि यो संस्थाको उन्नति प्रगति त्यति नै मात्रामा बढ्दै जाओस् र नेपालले सबै नेपालीले गर्व गर्ने ठाउँ बनेको छ, अझ गर्व गरौँ र आज 2 शब्द बोल्ने मौका पाएँ, धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु, धन्यवाद। आज हामीलाई धेरै खुसी लागेको छ, हामीले यो परियोजना गरेको 2003 अवधारणा हामीले मलेसियामा ग्यान्तिङ आइल्यान्ड घुम्न जाँदाखेरि बनाएको अवधारणा आज हामीले त्यो एउटा सपनालाई साकार पारेर हाम्रो आदरणीय कलाकार दाजुहरू उहाँहरूलाई हाम्रो यस सहयात्रामा उहाँहरूलाई ल्याउन पाएकोमा हामी आज धेरै खुसी भएका छौँ र सर्वप्रथम हाम्रो आदरणीय दाजुहरू मदन कृष्ण आचार्यज्यू हरिवंश मदन कृष्ण श्रेष्ठ सरी श्रेष्ठ एवं हरिवंश आचार्यज्यू दीपक जी र दीपाश्री निरौलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु हाम्रो एउटा अवधारणालाई उहाँहरूले स्वीकार गरेर हाम्रो एउटा सहकार्यमा सहयोग गर्नुभएकोमा म धेरै धेरै आभारी छु। हामीले यो परियोजना एउटा सबैजनाको मुहारमा खुसी ल्याउने परियोजनाको आधारमा एउटा निर्माण गरेको अभियानको रूपमा भन्छु र एउटा जुन किसिमको एउटा क्यापिटलभित्र काठमाडौँभित्रको जुन किसिमको एउटा स्ट्रेसफुल लाइफ स्टाइल छ त्यसलाई एउटा एक ठाउँमा लगेर एउटा बिसाउने र त्यो ठाउँ यस्तो ठाउँ भन्नुहोस् जहाँ
बच्चादेखि वृद्धसम्म सबैजना लिएर हामी आउने एउटा वातावरण बनाउन सकौँ भन्ने अवधारणका साथ हामीले बनाएको यो परियोजना हो।